युनाइटेड सुनादा फुटबल क्लबको अनि सुनादा पुलिस आउटपोस्टको आयोजनामा भालुटार स्थित खेल मैदानमा सम्पन्न भएको 14 वर्षका बालक माझको सेमिफाइनल खेलमा नगेन एकाडेमी अनि मिलिङ माझ सम्पन्न भयो। उक्त खेलमा 2-1 गोलको अन्तरले नगेन एकाडेमी विजय भई आफ्नो दललाई फाइनलमा जग्गा बनाउन सफल भएका छ। यस खेलमा मिलिङका गोलकिपर प्रकाश राईलाई प्लेयर अफ द म्याच चयन गरिएको छ। आजको दोस्रो सेमिफाइनल युनाइटेड सिक्किम एकाडेमी अनि नादुङ एकाडेमी माझ सम्पन्न भएको उक्त खेलमा 3-2 गोलको अन्तरले युनाइटेड सिक्किम एकाडेमी विजय भई आफ्नो दललाई फाइनलमा जग्गा बनाउन सफल भएका छ। यस खेलमा युनाइटेड सिक्किम एकाडेमीका जर्सी नम्बर 14 साङ्गे रिन्जीलाई प्लेयर अफ द म्याच चयन गरिएको छ। आजको मुख्य अतिथिको रूपमा जोरबङ्लो थाना ओसी मित्र देवान उपस्थित थिए भने अतिथिको रूपमा भूतपूर्व फुटबल खेलाडी नवीन शेर्पा उपस्थित थिए। राम्रो बल ओ Yeah.
Academy Kalimpong Banam, Sikkim United Sikkim Baijung Bhutia Academy ko beech hune cha. दुवै टीम का मैनेजर या कोच लाई मैदान में आइदिने अनुरोध बोल रहा है हेर ल Wow.
मेरो नाम अधिप राय हो यो आजको यो अपोनेन्ट टिमलाई के भन्न चाहनुहुन्छ म हैन अपोनेन्ट टिमलाई त अब के भन्न चाहन्छु obviously तिनीहरु है अब एउटा रेसिडेन्ट एकेडेमीको प्लेयर्सहरु सँगै प्र्याक्टिस उनाले अब ब्यान है ब्यान बिलका इभिनिङ एभ्री टाइम सँगै उनाले अब टाइम बिताएर है एउटा उनाले जुन चाहिँ प्रोफेशनल तरिकाले खेलेको छ उनको गेमहरु एकदम एकदम राम्रो लागिरहेको छ मलाई अहिले आउने यो भाइहरु एकदम मलाई आउने हाम्रो आउने दिनमा मलाई लाग्छ यो भाइहरूमा पनि धेरै सला धेरैजना अब प्लेयर्सहरू है धेरै धेरै राम्रो निस्किन्छ उनीहरूले धेरै टफ गरेको छ टफ खेलेको छ तर पनि है अलवेज अब हामी त भन्न सक्दैन गेम अलवेज अब विन ओर लिजको एउटा पार्ट हुन्छ होइन सो उनीहरूको अब गेम त राम्रै थियो भनौँ भने आयोजक समितिलाई होइन आयोजक त अब यस्तो म चाहिँ के भन्न चाहन्छु भने उहाँले जुन चाहिँ अन्डर 14 लागि यो गर्नुभएको छ अन्डर 14 र गर्ल्सको लागि उनीहरूले जुन चाहिँ स्टेप उठाउनु भएको छ म धेरै यसमा एकदम म उनीहरूलाई एप्रिसिएटेड गर्छु किनभने अहिले हिल्समा है हामीले ओपन टुर्नामेन्टहरू धेरै देखेको छौँ होइन तर तपाईँले अन्डर 14 यो नानीहरूलाई त्यहाँबाट यो गर्ल्सहरूलाई उनीहरूलाई अगाडि बढाउने चाहिँ के हो उनीहरूले अहिलेसम्म हाम्रो कुनै पनि अब प्लेसबाट चाहिँ यस्तो गरेको थिएन आउने दिनहरूमा हामीले यसरी नै अन्डर 14 जग्गा जग्गामा गराएन हामीले धेरै धेरैजना नानीहरूलाई है हामीले अगाडि बढाउन सक्छौँ भन्ने चाहिँ म भन्दछु र उनीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु हामीलाई उनीहरूले इन्भिटेसन गर्नुभयो हामी अब यसरी आएर अन्डर 14 हाम्रो केटा युथको केटाहरूले पनि चान्सेस पाइरहेछ खेल्नको लागि है हस्